भनिन्छ नि गुन्द्रुकको भाउमा जग्गा, हो ठ्याक्क त्यस्तै। आज लालपूर्जा नेपाल पोखराले कास्की जिल्ला रूपा गाउँपालिका माझकोट वडा नम्बर 2 स्थित यो 24 रोपनीको प्लट रोपनीको मात्र 2,90,000 बिक्रीमा लिएर आइसकेको छ। हो तपाईँले ठिक सुन्दै हुनुहुन्छ, रोपनीको मात्र 2,90,000। अब 2,90,000 पक्कै कुनै भिर पाखा जङ्गलतिर लगेर भिराउन खोजे कि भन्ठान्नु भयो होला। होइन, यो जग्गा एकदमै राम्रो छ। अब यहाँ बाटो पनि एकदमै राम्रो, सबै पिच 500 मिटर जति, अब यो अफरोड, त्यही पनि 800 सिसीको गाडी पनि मजाले आउने। यहीँ यो जग्गाको टपबाट हिमालको भ्यू पनि सरर देखिने, सनसेट भ्यू पनि सरर एकदमै राम्रो देखिने। अब पानी बत्ती बिजुली सबैको सुविस्ता भएको। अब यहाँतिर तपाईँले फार्म हाउस, जङ्गल रिसोर्ट अथवा कुनै प्रोजेक्ट, केही बिजनेस गर्छु भन्नुहुन्छ भने बजार पनि धेरै टाढा छैन। रूपाकोट रिसोर्टबाट मात्र 3-4 किलोमिटरको डिस्टेन्समा तपाईँले यो आकर्षक प्लट पाउन सक्नुहुनेछ। तपाईँले यो जग्गाको बारेमा थप केही बुझ्न चाहनुहुन्छ अथवा भिजिट गर्न चाहनुहुन्छ भने चाँडै नै लालपूर्जा नेपाललाई सम्पर्क गरिहाल्नुहोस्। फेरि सस्तो प्लट छ, त्यही फुस्किहाल्यो नि भन्ने चाहिँ नहोस्। हजुरहरूको पनि यस्तै कुनै प्रपर्टी किन्न अथवा बेच्न छ भने लालपूर्जा नेपाललाई सम्पर्क गरिहाल्नुहोस्, किनभने लालपूर्जा नेपाल जस्तो नाम त्यस्तै काम।